नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, बढ्दो शहरीकरणसँगै राजधानी लगायत देशका ठूला शहरहरूमा एउटा नयाँ व्यापार सुरु भयो, पार्टी प्यालेस तथा क्याटरिङको। अहिले देशैभर झन्डै 7,000 को हाराहारीमा पार्टी प्यालेसहरू रहेका छन्, जसले करिब 50,000 जनालाई रोजगारी उपलब्ध गराएको छ भने तीमध्ये करिब 15% त स्थायी रोजगारमै छन्। तर कोरोना महामारीले अहिले यो व्यवसायलाई समेत ठप्प बनाएको छ। आजको छलफलमा हामी पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायकै बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका अध्यक्ष लीला बहादुर जेसी, त्यस्तै काठमाडौँबाट पार्टी प्यालेस सञ्चालक हुनुहुन्छ विष्णु कुमार श्रेष्ठ र दमकबाट पार्टी प्यालेस सञ्चालक हुनुहुन्छ राजन ढङ्गाल। राजनजी, तपाईँ दमकबाट हुनुहुन्छ। लामो समयदेखि लकडाउन, त्यसपछि निषेधाज्ञा, के छ अहिले त्यहाँको अवस्था? पहिलो कुरो त यो कोभिड-19ले सबैतिर नै एकदम भयावह अवस्था रहेको छ र त्यो माथि पनि अहिले स्थानीय स्तर दमकमा चाहिँ व्यवसायिक कुराहरूमा, यातायातका कुराहरूमा धेरै ठुलो समस्याहरू छन्। यहाँका व्यवसायहरू एकदम विस्थापित हुने अवस्थामा छन् र कति व्यवसायहरू विस्थापित पनि भइसके र कति व्यवसायहरूले आफ्नो व्यवसाय परिवर्तन पनि गरिसके र अब कहिलेसम्म भन्ने अवस्था पनि रहेको कारणले गर्दाखेरि एउटा अन्यलको अवस्था यहाँ र कतिखेर यो अवस्था टुङ्गिन्छ भने हेर्ने अवस्थामा पनि छ र कतिले आफ्नो व्यवसाय परिवर्तन पनि गरिसकेका छन्। भनेपछि बडो सङ्कटपूर्ण अवस्थामा छ। तपाईँहरूको व्यवसाय अहिले कस्तो छ? तपाईँहरू खास गरिकन होटेल, पार्टी प्यालेस, क्याटरिङ जस्ता व्यवसायसँग जोडिनु भएको छ, कस्तो छ यी व्यवसायको अवस्था चाहिँ कस्तो छ? पहिलोको त सर्वप्रथम होटेल, तपाईँको पार्टी प्यालेस सबभन्दा पहिला टार्गेटै त्यसैमा भएको छ। कोरोनाले हानेकै होटललाई हो कि जस्तो लाग्छ। होटल पछाडि यातायात छन्, तपाईँको चाहिँ पार्टी प्यालेसहरू छन्। त्यसले गर्दाखेरि अब आम मानिसलाई कोरोनाले हानेको होइन। अब व्यवसायिक होटल व्यवसाय, पर्यटन व्यवसाय, तपाईँको चाहिँ यो चाहिँ क्याटरिङका कुराहरू भए, पार्टी प्यालेसका कुरा, त्यसले पो त्यसलाई हानेको हो कि भन्ने अवस्था आइसकेको छ। के छ अहिले बिल्कुलै ठप्पकै अवस्था छ तपाईँहरूको व्यवसाय? हामीले लगभग 6 महिना भयो हामीले कुनै पनि चाहिँ पार्टी प्यालेसहरू, होटेलहरू सञ्चालन गर्न सकेका छौँ र सक्ने अवस्था पनि रहेन। र अलिकति सरकारी जुन निकायहरूले गरेका जुन लकडाउनका कुराहरू छन्, एउटा सामाजिक दूरीका कुराहरू छन्, त्यसले गर्दा पनि हामी सामाजिक दूरी कायम गर्ने सक्ने अवस्था छैन। होटलमा पनि हुन सक्दैन, पार्टी प्यालेसमा पनि हुन सक्दैन, किनभने यी चाहिँ एकदम समूह भएर व्यवसाय गर्ने व्यवसायहरू हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब समूहगत रूपमा व्यवसाय गर्नलाई अप्ठ्यारो पनि छ र सरकारले त्यसलाई गर्ने निषेध पनि गरेको कारणले गर्दा पनि हामीले गर्न सकेका छौँ। विष्णुजी, अहिले राजधानीको कुरा गर्दाखेरि कस्तो छ यो अहिले पार्टी प्यालेस र क्याटरिङ व्यवसाय कसरी चलेको छ कि के छ? ठप्प अवस्थामा छ, के छ अहिले? भन्नै पर्दाखेरि अब जाने फागुन 15 पछिको जाने प्रोग्रामहरू त प्राय अधिकांश क्यान्सल भएको र तपाईँको जाने हुँदा अब जाने लास्टमा सानोसम्म हुने सम्भावना रह्यो र त्यसपछि चाहिँ अब चैत लागिसकेपछि त अक्सिजन पनि भयो र अलिअलि हुने जाने प्रोग्राम, अफिसियली प्रोग्रामहरू पनि तपाईँको पूर्ण रूपमा चाहिँ चैतदेखिको आजको मितिसम्म भनेको एउटै प्रोग्राम गर्न सकिने अवस्था छैन। अब सरकारबाट पनि नगर्नै भनिरहेको छ र अब चाहिँ भित्र आन्तरिक पार्टी गराउनु पर्ने मान्छेलाई पनि गाह्रो र गर्ने मान्छेलाई पनि गाह्रो। यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पार्टीको भनेको कुरो अघि उहाँ सरले पनि भन्नुभयो, अहिले चाहिँ भनेको बरु अरू व्यवसायहरू अलि चलिरहेको छ, जस्तो रेस्टुरेन्ट र टेकअवे भनेको छ, कहिलेकाहीँ यसो चाहिँ काम गर्न पाइरहेको छ। र यो ब्याङ्केटको व्यवसाय भनेको तपाईँको अहिले पूर्ण रूपमा बन्द हो। हेर्नुहोस्, अब मोटामोटी 6 महिना भइसकेको छ। यसको अवस्थामा भनेको यति चाहिँ तपाईँको चाहिँ सङ्कटमा छ यो चाहिँ व्यवसाय। यो व्यवसायको लागि अब अहिले चाहिँ एकदम कति चाहिँ यो रहने र कति विस्थापित हुने भन्ने कुरोमै यो अन्यल छ र अझै कति जाने हो यो कोरोनाको कहरमा बसिराख्न पर्ने। त्यसले गर्दा एकदमै समस्यामा छौँ हाम्रो व्यवसाय भन्ने चाहिँ मेरो मनमा त्यो ठम्मै छ। लकडाउन त चैत 11 गतेदेखि सुरु भएको थियो। यो फागुन 15 देखि नै तपाईँहरूको व्यवसायमा यसले असर पार्यो? जुन चाहिँ अब विदेशबाट आउने मान्छेहरू चाहिँ 1-2 जना कोरोना भेट्यो, कोरोना भेटिसकेपछि अब बढ्दै जान्छ भन्ने कुरोबाट चाहिँ यसलाई त चाहिँ ठुल्ठुलो प्रोग्राम नगर्नु पनि चाहिँ सरकारबाट पनि यो कुराहरू पनि भएको र मान्छे पनि डराएको। अब जुन अब हामी जुन 10-11 जनासम्ममा रहेर हामी 3 महिना चाहिँ जुन थुनेर बस्यौँ, अब अहिले दिनमै हजार हुँदा पनि अब त्यो अवस्था छैन। अब त्यतिखेर चाहिँ अलिकति हतारै भयो कि अर्थात् डराउनु चाहिँ हतार भयो कि अर्थात् चाहिँ त्यो कोरोना भन्ने कुरो के हो र कसरी भनेर चाहिँ सुरुमा चाहिँ 1-2जनालाई चाहिँ पोजिटिभ देखिने बित्तिकै सबै आत्तिएर अर्थात् किन भयो भने जस्तो गरेर चाहिँ तपाईँको एकदम हताशमा चाहिँ व्यवसाय त एकदम चौपट भएको। लीला बहादुरजी, तपाईँ पोखराबाट हुनुहुन्छ।
न त नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ। त्यसको बारेमा समग्र यो व्यवसायको बारेमा हामी एकैछिनमा कुरो गरौँला। पोखरामा चाहिँ कस्तो छ अहिले अवस्था, खास गरिकन यो पार्टी प्यालेस र यो क्याटरिङ व्यवसायको अवस्था? समग्रमा भन्नुपर्दा पोखरा मात्रै होइन, देशभरि नै कोरोनाको कहरका कारण व्यवसाय चौपट भइरहेको अवस्था र त्यसबाट पोखरा कास्की पनि अछुतो बन्न सकेको छैन। यद्यपि हामीले चैत्र 7 गतेदेखि नै आजसम्म आइपुग्दा करिब 6 महिना हाम्रा व्यवसायहरू पूर्ण रूपमा बन्द भएका र बीचमा अलिकति खुकुलो पारिएको अवस्था, लकडाउनलाई खुकुलो पारिरहेको अवस्थामा पनि पार्टी प्यालेस तथा क्याटरिङहरूलाई काम गर्न बन्देज गरेर 6 महिनादेखि नै पूर्ण रूपमा ठप्प भएको अवस्था छ। राजनजी, यदि प्रदेश 1 को कुरा गर्ने हो भने अहिले त्यहाँ कति जति पार्टी प्यालेस सञ्चालनमा होलान् र त्यसमा काम गर्ने श्रमिकहरूको संख्या चाहिँ कति होला, केही छ त्यस्तो? मोटामोटी पार्टी प्यालेसको अवधारणा त अहिले भर्खरै आएको पूर्वतिर, लगभग 7-8 वर्ष जति भयो पार्टी प्यालेसको अवधारणा गर्ने कुराहरू, त्यो व्यापार सुरु भएको। र अहिले मोटामोटी 250 देखि 300 व्यवसायहरू हुनुहुन्छ पार्टी प्यालेस पूर्व यो प्रदेश नम्बर 1 मा। त्योमाथि क्याटरिङ व्यवसाय अलगै छ, पार्टी प्यालेस अलग र क्याटरिङ व्यवसाय गर्ने व्यवसाय चाहिँ धेरै हुनुहुन्छ। लगभग 1000 जना जति व्यवसायहरू चाहिँ क्याटरिङ व्यवसाय गर्नुहुन्छ अहिले प्रदेश नम्बर 1 मा। अनि योसँग आबद्ध श्रमिक चाहिँ कति होला अहिले? श्रमिक मोटामोटी अब एउटा क्याटरिङ गर्नलाई कम्तीमा एउटा क्याटरिङलाई चाहिँ 10-15 जना आवश्यक पर्छ सानो रूपमा। अब त्यो चाहिँ अब तपाईँको क्याटरिङ चाहिँ कस्तो पेसा हो भने धेरै मात्रामा डिमान्ड आयो, धेरै कर्मचारी राख्ने अवस्था आउँछ। अनि थोरै चाहिँ हो भने थोरै राख्नुपर्ने छ। मोटामोटी यहाँ चाहिँ 2500 चाहिँ व्यवसाय के अरे कामदारहरू यसमा रोजगार हुनुहुन्छ क्याटरिङ र पार्टी प्यालेस व्यवसाय। पछिल्लो 6 महिनादेखि लगभग यो व्यवसाय ठप्प रहेको छ। त्यसमा काम गर्ने जुन श्रमिकहरू थिए, मजदुर वर्ग थिए, उनीहरूको अवस्था चाहिँ कस्तो छ अहिले? अब हेर्नुहोस्, यहाँ अवस्था श्रमिकहरूको एकदम भयावह अवस्था छ। अलिकति यो चाहिँ बोर्डर एरिया भएको कारणले गर्दा इन्डियनहरू पनि थियो क्याटरिङमा, उनीहरू चाहिँ आफ्नो देश फर्किसकेका छन् र नेपाली चाहिँ दक्षताहरू अलिक कम छ यो पार्टी प्यालेस क्याटरिङमा काम गर्ने मान्छेहरू। र अलिअलि रहेका मान्छेहरू चाहिँ व्यवसाय चेन्ज गरेर कसैले चाहिँ अब सब्जी व्यवसाय गर्ने, कसैले फलफुल व्यवसाय गरेर ठेलामा लिएर जाने गर्ने गरेका छन् हाम्रा चाहिँ क्याटरिङ र पार्टी प्यालेसका कर्मचारीहरूले। र त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ अब एउटा आफ्नो पेसालाई चाहिँ परिवर्तन गरेर चाहिँ एउटा सानो व्यवसाय गर्न थाल्नु भएको छ। त्यो कुरा मैले देखेको पनि छु र त्यसैले नै अहिले गुजरात गर्दै हुन्छ। र कहिलेसम्म हो यो भनेर उहाँहरू प्रश्न गर्नु त हामी त्यसको अवस्थामै छैनौँ अहिले। विष्णुजी, राजधानीको कुरा गर्दाखेरि कति जति अहिले यो पार्टी प्यालेस र क्याटरिङ व्यवसायीहरू होलान्? यसमा चाहिँ ठ्याक्कै सङ्ख्या चाहिँ मलाई त्यति राम्रो चाहिँ आइडिया भएन सर होइन। अहिले चाहिँ म स्वयं संलग्न भएको चाहिँ अहिले 4वटा पार्टी हल छ होइन। र चाहिँ मेरो चाहिँ अहिले चाहिँ इन्द्रेणी ग्रुपको र त्यसपछि चाहिँ हाम्रो चाहिँ भनेको क्रिस्टल पार्टी भ्यानबाट सुरु छ। र अहिले भनेको अब हाम्रो मजदुरहरू जुन लकडाउन भएपछि अवस्थामा जुन सबै चाहिँ घर जानुभयो र चाहिँ उहाँहरूले अब अहिले फोन गरिराख्नु भएको छ। र अब चाहिँ हामी कहिले आउने, कहिलेदेखि चाहिँ अब चाहिँ यो सुरुवात गर्ने, कहिलेदेखि हुन्छ होला, हामी के गर्ने होला। र चाहिँ अब हाम्रो चाहिँ अब काठमाडौँमा चाहिँ अब रुम भाडाहरू पनि तिरेको छैन, रुम भाडा पनि 6-7 महिना भइसकेको छ। यत्रो पैसा कसरी तिर्ने, के चल्ने, के गर्ने भन्ने खालका चाहिँ अब उहाँहरूको चाहिँ क्वेसनहरू छ। अब यसको उत्तर अब हाम्रै अब चाहिँ उत्तर के हो भन्ने कुरो हामी नै अनुरोधमा परेको बेला उहाँहरूलाई पनि हामीले खासै यस्तै हुन्छ र यही समयमा यसरी नै गर्नुपर्छ र यसो हुन्छ भन्ने कुरो हामीले चाहिँ उत्तर दिने चाहिँ ठाउँ पनि छैन। र अब अहिले चाहिँ मजदुरहरू सबै लीला बहादुरजी, यदि समग्र देशकै पार्टी प्यालेस र क्याटरिङ व्यवसायको हामीले कुरा गर्ने हो भने कति जति यसमा लगानी भएको होला? पहिलो कुरा त जुन हामीले आकलन गरिरहेका थियौँ र राज्यले जुन परिभाषा पार्टी प्यालेस र क्याटरिङको परिभाषामा बुझाइमै फरक छ जस्तो लाग्छ कि हामीलाई राज्यबाट। राज्यले के सोच्छ भने पार्टी प्यालेस र क्याटरिङ भनेको एउटा कमाउने मात्र ठाउँ हो अथवा कमाइ हुने मात्र ठाउँ हो भन्ने जुन बुझाइ छ त्यसबाट पहिला राज्य मुक्त हुनुपर्छ। लगानीका कुरा गरिरहनु छ। त्यो मैले किन भन्न खोजिरहेको छु भने अब हामीले आफूले कमाउने मात्र होइन, हामीले रोजगारीको सिर्जना गरेका छौँ। त्यसपछि हामीले आन्तरिक अर्थतन्त्रलाई बलियो बनाएका छौँ। अर्को हामीले स्वरोजगार जुन बन्ने वातावरण छ त्यसको सिर्जना गरेका छौँ। र कृषिजन्य वस्तुको खपत र अहिले तपाईँले एउटा उदाहरणको रूपमा सबैभन्दा नजिकबाट हेऱ्यो भने जति पनि मिनरल वाटर कम्पनीहरू खोलिरहेका छन् त्यहाँ धेरैले हाम्रो कारणले पनि हामीले
थोकमा खरिद गर्ने र ठुलो भोल्युममा खपत हुने भएको हुनाले त्यहाँ पनि त्यस चिजले कर्मचारीहरू अथवा उहाँले राखेर स्वरोजगार अथवा रोजगारीको व्यवस्था बढिरहेको छ। हामी त्यो परिपूरकको रूपमा छौँ र लगानीको हिसाबले अहिले हामीसँग नर्मल पार्टी प्यालेस 1 करोडदेखि 12 करोडसम्मका पार्टी प्यालेसहरूका संरचना बनेका छन् र त्यसमा पनि आफ्नै जग्गा जमिनमा भन्दा पनि लिजमा लिएर भाडामा लिएर चलाउनेहरूको सङ्ख्या 95% भन्दा बढी छ र उनीहरूले अहिले यो अवस्थामा कसरी चलायो होला नि त भन्ने विषय पनि एउटा गम्भीर विषय बनेको छ। किनभने हामी अर्थतन्त्रको दबाव र प्रभावको विषयमा छलफल गरिरहँदा त्यो पनि त्यसको एउटा कडीको रूपमा के हो त भन्ने बुझ्न आवश्यक छ र म त्यतातिर पनि केही कुराहरू हजुरलाई जानकारी गराउन चाहे। समग्रमा हामीसँग 4000 पार्टी प्यालेसको रेसियो हेर्ने हो भने पनि 1 करोडदेखि 12 करोड र त्यसलाई चाहिँ रेसियोमा ल्याउँदाखेरि पनि 4-5 करोडको रेसियोमा चाहिँ पार्टी प्यालेसहरू स्थापना भएको र ठुला हलहरू, एसी हलहरू, दुनियाँदारी त्यहाँ पार्किङका व्यवस्थाहरू, शौचालयका व्यवस्था सबै कुराहरू सुसम्पन्न भएको हुनाले हामीले स्टार होटल बराबरको सेवा सुविधा पार्टी प्यालेसबाट दिइरहेका छौँ। शब्दमा पार्टी प्यालेस भनिरहेका छौँ, यद्यपि त्यसका सुविधाहरू स्टार होटलहरूको भन्दा कमी छैन र हामीले त्यति मात्र गरेका छैनौँ, एउटा लगानी मात्र गरेका छैनौँ, राज्यलाई अर्थतन्त्रबाट बलियो मात्र बनाएका छैनौँ, हामीले त सामाजिक र जातीय सद्भाव पनि गरेका छौँ। तपाईँ एउटा घरमा गएर हेर्नुभयो भने अहिले जातपातका कुराहरू आउँछन्, पार्टी प्यालेसमा छिर्दा त्यहाँ जातपातको कुरा आउँदैन, त्यहाँ धनी गरिबको कुरा आउँदैन, त्यहाँ सबै जति चाहिँ सम्पन्नशाली व्यक्ति र गरिब पनि एउटै टेबलमा बसेर आफूले चाहे अनुसारको खाना लिइरहेको हुन्छ। त्यस कारणले गर्दा यसलाई राज्यले बुझ्ने प्रयत्न नै गरेन कि भन्ने हाम्रो गुनासो र चासो पनि हो र यसबारेमा हामीले राज्यलाई केही जानकारी पनि गराइरहेका छौँ। किन के भयो र यो गुनासो तपाईँहरूको कि राज्यले अहिलेसम्म बुझ्नै सकेको छैन? बुझ्न नसक्नुका 3वटा कारणहरू छन्। एउटा कारण के छ भने हामीले जुन स्थानमा पार्टी प्यालेसहरूको निर्माण गरेका छौँ त्यहाँभित्रका हाम्रा हलहरू भनेका 1000, 1200, 1500, 2000, 3000सम्म उठ्ने खालका हाम्रा संरचनाहरू हलहरू बनेका छन् र अहिले बिचमा पनि अलिकति कोरोना पश्चात पनि लकडाउन खुकुलो हुँदाखेरि पनि पार्टी प्यालेसलाई पूर्ण रूपमा बन्देज अरू चाहिँ मलहरू अथवा प्याकिङ खानाहरू लैजाने ठाउँलाई चाहिँ खुला गरियो। पार्टी प्यालेसले पनि जहाँ 3000 मान्छेहरू अथवा 2000 मान्छेहरू अथवा 1000 मान्छेहरू अट्न सक्थे त्यसमा चाहिँ 200 जना मान्छेलाई त सामाजिक दूरी कायम गरेर WHO को चाहिँ आधारमा पनि उसले दिएको चाहिँ जुन मापदण्ड छ त्यो मापदण्ड पुरा गरेर सञ्चालन हुन सक्थे। तर पार्टी प्यालेसलाई पूर्ण रूपमा गेट लगाउन लगाइयो। किनभने त्यो गेट लगाउनुको अर्थ कहाँनिर छ राज्यले बुझ्न सकेन। बुझ्न नसक्नुको एउटा कारण त्यो थियो। पार्टी प्यालेसले के गरिरहेछ त भन्ने कुरा यी मैले अघि नै भने सामाजिक सद्भाव अथवा रोजगारीको सिर्जना, स्वरोजगार बन्ने कुराहरू, आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउने कुराहरू त्यसबाट चाहिँ राज्य चुक्यो कि भन्ने लाग्छ एउटा। अब दोस्रो हामीले दैनिक ज्यालादारी अथवा दैनिक मजदुरी अघि नै चाहिँ राजनजीले पनि भनिसक्नु भएको छ। हामी कहाँ दैनिक ज्यालादारी गर्ने जुन श्रमिकहरू अथवा कर्मचारीहरू मजदुरहरू हुनुहुन्छ अहिले विदेशबाट धेरै मजदुरहरू स्वदेश फर्किरहेको अवस्थामा यहीँका मजदुरहरूलाई हामीले परिचालन गर्ने ठुलो चाहिँ सङ्ख्यामा परिचालन गर्ने पार्टी प्यालेसलाई बन्द गरिदिनाले त्यहाँबाट पनि एउटा चाहिँ समस्या उत्पन्न त्यो पनि बुझ्न सकेन। तेस्रो कुरा के गर्यो भने राज्यले तपाईँहरूले हामी दैनिक भ्याटमा छौँ, तपाईँलाई जानकारी होस् किन हामी अर्थतन्त्रको कुरा गर्दा हामी दैनिक भ्याटमा छौँ। दैनिक भ्याटमा हुँदा अहिले यो चैतको 7 गतेदेखि पूर्ण रूपमा अहिलेसम्म चाहिँ पार्टी प्यालेसहरू बन्द छन्। हामी सिजनेबल व्यवसाय गर्ने मान्छेहरू वैशाख जेठ असार हाम्रो सिजन हुन्छ, साउनमा त्यति हुँदैन, भदौ लगाइसके सहकारीका विभिन्न कार्यक्रमहरू हुने गर्छन् र हामी करिबन 6-7 महिना हाम्रो सिजन हुन्छ र हामी सेवा व्यवसाय भएको हुनाले त्यो समयमा पनि हामीले केही काम गरेर राज्यलाई केही अर्थतन्त्र बलियो बनाउनको लागि हामीले टेवा पुर्याउन सक्थ्यौँ। त्यो टेवा पुर्याउने बेलामा जुन अर्थतन्त्र अहिले डामाडोलको अवस्था छ राज्यको त्यसलाई सहयोग हुन्थ्यो, तर त्यो सहयोग हुने वातावरणको सिर्जना राज्यले गर्न सकेन। हामी चाहन्छौँ यो देशलाई बलियो बनाउन चाहन्छौँ, राष्ट्रलाई बलियो बनाउन चाहन्छौँ, यद्यपि राज्यले हामीलाई हेर्ने दृष्टिकोण फरक परेको हुनाले आफै कमजोर भएको हो कि त भन्ने हामीलाई लागिरहेको छ। जस्तो यो 6 महिनाको अवधिको हामीले कुरा गर्ने भने कति क्षति भइसक्यो होला? अब हामीले यसभन्दा पहिले एउटा सामान्य डाटा निकालेका थियौँ। हामीले अरबौँ हामीले ट्याक्स तिरिरहेका छौँ राज्यलाई। अब यो 6 महिनाको पिरियडमा पनि राज्यले कम्तीमा पनि यही हामी व्यवसायबाट नर्मली पनि अहिले वैशाख जेठ असारको सिजनमा
भनौँ 3 महिनाको सिजनमा पनि अरबौं रुपियाँ चाहिँ हामीबाट उठाउनु पर्ने ट्याक्स थियो, त्यो चाहिँ राज्यले गुमाएको छ। अब आयकरका कुराहरू छन्। अब हामी यो 6 महिना व्यवसाय नै गर्न आयकर तिर्ने कसरी हैन, आयकरबाट पनि केही न केही हामी राज्यलाई दिने थियौँ। अब सबै चाहिँ अर्थतन्त्र नै ओह्रालो लागेको बेलामा हामी व्यवसायहरू सस्टेन हुन सक्दैनौँ, त्यो पनि राज्यले गुमाएको अवस्था छ। यो त राज्यले गुमाएको अवस्था हो, व्यवसायीले चाहिँ के गुमाएको छ यस बीचमा? यो व्यवसायीले त सबै कुरा गुमाएको छ। व्यवसायीले पाएको के छ? व्यवसायीले सबै कुरा गुमायो। के गुमायो भन्दा उसले अहिलेसम्म आफ्नो जसरी सञ्चालन गर्ने विधि थियो, उसले आफ्ना चाहिँ योजनाहरू बनाएको थियो, ती योजनाहरू पहिले यो 3 महिनामै क्लोज भयो। किनभने हामीले त वार्षिक यो कार्ययोजना बनाएर अगाडि बढिरहेका हुन्छौँ, त्यो कार्ययोजना हामीले 3 महिनाले नै ध्वस्त बनाए, पहिलो कुरा। दोस्रो कुरा, मैले अघि नै भने 95% भन्दा बढी हाम्रा पार्टी प्यालेसहरू जुन संरचनाहरू बनेका छन्, ती सबै जग्गा लिजमा लिएर बनेका छन्, ब्याङ्कबाट लोनहरू लिएर बनेका छन्। अहिले लोन तिर्न नसक्ने अवस्थामा छ, ब्याज तिर्न नसक्ने अवस्थामा छन्, लिजको भाडा तिर्न नसक्ने अवस्थामा छन्। त्यसले गर्दाखेरि यसले दोहोरो मर्कामा जसले हामीबाट भाडा लिएर केही गर्छु भन्ने थिए जग्गा धनीहरू, उहाँहरू पनि यसमा अप्ठ्यारोमा पर्नु भएको छ। हामी त स्वत अप्ठ्यारोमा पर्यौँ र हामीले लोन तिर्न नसक्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले हामीलाई ब्ल्याकलिस्टेड त गर्न सक्ला। यद्यपि हामी नै रहेनौँ भने, उठाउने ठाउँ नै रहेन भने, मुहान नै सुक्यो भने त त्यहाँ गएर जति खने पनि त पानी निक्लँदैन। त्यस कारणले गर्दाखेरि यस्तै चाहिँ हामी व्यवसाय मात्रै होइन, राज्यलाई नै घाटा पुगेको छ भन्ने हाम्रो आकलन हो, मूल्याङ्कन हो। कोरोना कहिलेसम्म भन्ने कुरा त अहिले नै भन्न सकिँदैन। 2 महिना रहने कि योभन्दा अब 2 वर्षैसम्म जाने हो। अब के गर्ने? सधैँ यसरी नै बन्द गरेर बसिराख्ने त? समस्या के रह्यो भने सर, यो पार्टी प्यालेस चाहिँ एउटा मनोरञ्जन गर्ने ठाउँ, एउटा चाहिँ बिहा भतेर भोज तपाईँको वर्तमान गर्ने धेरै मात्रामा आउने भएको कारणले अलिकति मनोरञ्जनमै रुचाउने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ एउटा सामाजिक दूरी कायम गरेर गर्न सक्ने अवस्था चाहिँ छैन। किनभने अलिकति चेतना पनि कमी छ हामी नेपालीमा। र फेरि पनि यस्ता कार्यक्रम गर्ने स्थलहरूमा अलिकति मनोरञ्जन गरिदिने, मनोरञ्जनलाई सामाजिक दूरी कायम गराएर गर्ने कुरामा चाहिँ हामीले गर्ने अवस्था मैले देखिनँ, छैन पनि। सरकारले पनि अलिकति चाहिँ मास भएको ठाउँमा मास नगराइदिनु भनेर अनुरोध पनि गरेको छ। र भोलि जस्तो मास भएको ठाउँमा कतिलाई कारवाही पनि गरेको छ, एक दुईवटा कार्यक्रम गर्दा पनि कार्यक्रम नगर्ने अवस्था पनि गएको छ। र अलिकति जुन सेमिनार गोष्ठीहरू चाहिँ ती कुराहरूलाई गर्ने सकिन्छ, तर पनि अब अलिकति यो बाहिरतिरको कुरामा जस्तै राजधानीको कुराहरू, जस्तै जाटाको कुराहरू भयो, यो प्रदेश राजधानीका रहेका पार्टी प्यालेसहरूले चाहिँ यस्ता सेमिनार गोष्ठीहरू भेटेर सञ्चालन गर्न सक्ने अवस्था भयो। अलिकति बाहिरको भएको कारणले गर्दा चाहिँ त्यो भोलिका दिनमा यो पार्टी प्यालेस सञ्चालन गर्नलाई अलिक असहज अवस्था छ। र अब के गर्ने भन्ने सोचमा हामी एकदम सोचमै बसेर तनावै लिएर बस्ने अवस्था रहेको छ। अब त्यत्रो अरबौँ रुपियाँ लगानी गरेर, लाखौँ रुपियाँ लगानी गरेर त्यसलाई भत्काएर अर्कै कुरा केही गरौँ, रेस्टुरेन्ट चलाउँ भन्दा रेस्टुरेन्टलाई पनि त्यस्तै अवस्था आएको छ। त्यसबाट पनि हैसियत गरिएको छ भन्दाखेरि साह्रै गाह्रो अवस्था आयो पार्टी प्यालेसलाई। ठुल्ठुला हलहरू छन्, हलमा के गर्ने त? बिहा गोष्ठी सेमिनार गर्न अवस्थै छैन। मान्छेहरू अब त्यसमा हाम्रो व्यवसाय भनेको चाहिँ मासैलाई भेला पार्ने हो, मासैलाई जम्मा गर्नुपर्ने अवस्थाले गर्दाखेरि एकदम गाह्रो अवस्था आइरहेको छ पार्टी प्यालेस। जस्तै यो लकडाउन केही दिनको लागि, लकडाउन फिर्ता लिएपछि र निषेधाज्ञा फेरि सुरु भएपछि केही दिनको बिचमा चाहिँ अलिकति त्यो अवधिमा मानिसहरूले हजुर, किनभने मान्छेहरू अलिकति अहिले व्यस्तै छन्, हाम्रो नेपालीहरू अलिक व्यस्त पनि भएका छन्। अब अलिकति नेपालीहरू बाहिर विदेशमा बसेको कारणले र बिहा गर्ने केही गर्ने रूपमा उहाँहरू नेपाल आउने भएको कारणले यो नचल्ने चाहिँ होइन। यो कम्तीमा 1-2 महिना 3 महिना पछाडि अलिकति सहज भएपछि व्यवसाय त एकदम निरन्तर रूपमा फेरि हिजोकै अवस्थामा आउने अवस्था छ, तर अलिकति थोरै टाइम चाहिँ लाग्छ। विष्णुजी, यो अहिले सुरक्षाका मापदण्डहरू WHO ले मापदण्ड, के अरे WHO भनौँ, हाम्रो नेपाल सरकारले पनि केही मापदण्डहरू बनाएको छ, त्यो मापदण्डलाई अवलम्बन गरेर यो व्यवसाय सञ्चालन गर्न सकिन्छ कि सकिँदैन? त्यो अवस्था छ कि छैन? कस्तो हुँदो रहेछ यो क्याटरिङ व्यवसायमा या यो पार्टी प्यालेस व्यवसायमा? अब यो सरकारको उसमा अब जुन चाहिँ एउटा चाहिँ त्यो मापदण्ड छ, त्यो मापदण्डमा रहेर अब काम गर्नलाई अब चाहिँ हलहरू चाहिँ भेराइटीका हल हुन्छन् हामीसँग होइन। अब सङ्ख्याको आधारमा चाहिँ त्यसलाई म्यानेज गरेर त लान सकिन्थ्यो होला
हैन। तर त्यो चाहिँ माहौल र त्यो वातावरण नै सरकारले बनाएको छैन अहिले। अब अघि हाम्रो चाहिँ साथी सरले पनि भन्नुभयो, लीला सरले पनि, चाहिँ अब हाम्रो चाहिँ यत्रो यत्रो हल हुन्छ, यत्रो यत्रो लगानी गरेको हुन्छ र चाहिँ तपाईँको यो क्याटरिङ अर्थात् ब्याङ्केट र यो पार्टी प्यालेस भनेको के हो भन्ने कुरो अलिकति त्यो पनि क्लियर नभएको हो कि जस्तो चाहिँ पार्टी क्याटरिङ हैन, मान्छेहरूको दिमागमा चाहिँ त्यसले एउटै बुझ्ने खालका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ क्याटरिङ गरेर तपाईँको चाहिँ एउटा भिडभाड एउटा जुन कन्ट्रोल गर्न सकिने अवस्था हैन, जुन अब चाहिँ कतिपय त तपाईँको हलहरू चाहिँ 2-3टा हल छ, सङ्ख्याको आधारमा चाहिँ पहिला जस्तो ठुलो पार्टी गर्न सक्यो भने त्यसलाई मिलाएर एउटा चाहिँ सामाजिक दूरीहरू कायम गरेर त्यसलाई अगाडि बढाएर चाहिँ ठुलो पार्टी हुन्थ्यो भने सानो कम्तीमा चाहिँ व्यवसाय पनि हल्का चाहिँ चलिराख्ने र त्यसबाटको चाहिँ बेनिफिट भनेको सरकारसम्म पनि जाने र मजदुरसम्मलाई पनि जाने। अब एक मजदुरको पछि चाहिँ आश्रित धेरै मान्छे धेरै व्यक्तिहरू पनि हुनुहुन्छ हैन। अहिले यो भनेको यो ठप्प पार्नाले तपाईँको चाहिँ यो अब व्यवसाय त डुबे नै डुबे हैन। अब तपाईँको चाहिँ व्यवसाय गर्नलाई किनभने ठाउँ ठुलो चाहिने, एरिया ठुलो चाहिने, बनाउनलाई त्यही अनुसारको कस्ट आउने र यसको लगानीहरू अलिकति चाहिँ ठुलो भएको कारणले गर्दाखेरि र यसको भाडा पनि धेरै लाग्ने कारणले गर्दाखेरि अब तपाईँको चाहिँ कति व्यवसाय टिक्ने कति नटिक्ने र कसरी टिक्ने र अब चाहिँ सरकारले चाहिँ कम्तीमा चाहिँ अहिले WHO अथवा सरकारले एउटा मापदण्ड बनाएर यति यसरी गर हैन, कम्तीमा यति फिटको दूरीमा गर हैन। तपाईँको चाहिँ त्यस्तो चाहिँ कन्फरेन्सहरू गर्न सकिन्थ्यो होला, मिटिङहरू गर्न सकिन्थ्यो होला, अथवा चाहिँ ठुलोको चाहिँ माहौलमा पार्टी नगरेर एउटा सानो माहौलमा चाहिँ गर्नु सकिन्थ्यो होला। अब अहिले तपाईँको चाहिँ बिहा नै अहिले चाहिँ कति देखिया छ तपाईँको चाहिँ अब चाहिँ कतिको बाध्यता भएर गर्न परिरहेको छ लुकेर हैन। अब चाहिँ तपाईँको 4जना 5जना गएर अब त्यस्तो खालका माहौलहरू छ। यसले चाहिँ गर्दाखेरि अहिले सबभन्दा मार्का परेको भनेको चाहिँ यो व्यवसायलाई पनि धेरै मार परेको छ। यसलाई पनि एउटा केही सिस्टम ल्याएर तपाईँको चाहिँ मापदण्डहरू बनाएर यति यसरी गर्नै पर्छ भनेपछि त व्यवसायले पनि गर्नै पर्यो। किनभने व्यवसायलाई पनि कोरोना लागोस् र सकस होस् र चाहिँ मेरा मान्छेलाई अर्थात् चाहिँ हाम्रो चाहिँ पाहुनाहरूलाई पनि यस्तो अप्ठ्यारो होस् भन्ने त चाहना कसैको पनि हुन्न। सबैजना सुरक्षित रहेर एउटा सुरक्षित तवरले एउटा चाहिँ तपाईँको आफ्नो हलको क्यापासिटी अनुसारको सामाजिक दूरीको कायम गरेको अनुसारले कति अट्ने हो त्यस अनुसारको क्यापासिटी अनुसारको व्यवसाय सञ्चालन गर्न दियो भने सरकारलाई को लागि पनि तपाईँको चाहिँ ट्याक्स भ्याटका कुराहरूमा पनि चाहिँ सपोर्ट हुने र व्यवसायको भाडा तिर्न पर्ने, अब लोनको चाहिँ इन्ट्रेस्टहरू तिर्न पर्ने, अहिले तिर्न सकिरहेको अवस्थामा हल्का सपोर्ट पनि हुन सक्ने र त्यो चाहिँ व्यवसाय सानै भए पनि थोरै सङ्ख्याकै भए पनि तपाईँको सुरुवात गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको श्रमिकहरू चाहिन्छ र ती श्रमिकहरूलाई चाहिँ सञ्चालन र परिचालन गर्दाखेरि श्रमिकहरूलाई पनि अलिकति बाँच्ने चाहिँ आधारहरू धेरै हुन्थ्यो, अलिक सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। तर सरकारले यो कुरो बुझेन। यसलाई चाहिँ साँच्चै नै उही चाहिँ तपाईँको चाहिँ सिनेमा हल जस्तै यो मनोरञ्जन स्थलै हो भन्ने खालका चाहिँ कुराहरू त्यसरी बुझिया छ र जुन मनोरञ्जन स्थल अर्थात् त्यो चाहिँ क्याटेगोरीकोबाट चाहिँ अलिकति फरक स्तरमा हो यो ब्याङ्केटहरू सञ्चालन भन्ने कुरो जस्तो मलाई लाग्छ। स्तरमा भनेर के तपाईँहरूले के अपेक्षा गर्नुभएको छ, के बुझोस् सरकारले, कस्तो फरक? होइन, तपाईँको अहिले के छ भनेदेखि मान्छेहरूको चाहिँ बिहा भनेको रहर हो कि कहर हो कि होइन, एउटा बाध्यता हो नि। र त्यसको लागि एउटा मिनिमम तपाईँको चाहिँ बेहुलीपट्टि चाहिँ 20जना अर्थात् बेहुलापट्टि 20जना यसो टाकाटुक गर्दा 50जनाको प्रोग्राम चाहिँ यसो बनाएर चाहिँ एउटा चाहिँ हलमा प्रोग्राम गर्न सकिन्थ्यो भने उहाँहरूको त्यो एउटा बाध्यता हुन्थ्यो भने अब अहिले घरमा गर्दा कसको घरमा गर्ने, कसरी गर्ने, खाली जग्गामा गरौँ भने कहाँ गर्ने? एक त चाहिँ काठमाडौँ भ्यालीमा जग्गै छैन र भए पनि तपाईँको चाहिँ त्यहाँ अहिले पाल ट्रेन ल्याएर गर्न सक्ने अवस्था पनि छैन र कम्तीमा चाहिँ यो सुविधा अर्थात् यति चाहिँ रोकटोक नगरिदिएको भए कम्तीमा बेहुला बेहुलीबाट चाहिँ 20-25जना 50जनाको प्रोग्राम पनि एउटा सामाजिक दूरी कायम गरेर टक्कसँग चाहिँ गर्नलाई त अहिले त बाध्यता छ सर होइन। घरमा चाहिँ तपाईँको चाहिँ 50जना नअट्न सक्छ, कतिपय रेन्टमै बस्ने चाहिँ एउटा फ्ल्याटमा हुनसक्छ, फ्ल्याटमा एउटा बिहा हुनु नसक्छ होइन। विभिन्न कारणले गर्दाखेरि कम्तीमा एउटा चाहिँ मापदण्ड बनाएर यी काम गर्नलाई चाहिँ खुला गरिदियो अर्थात् चाहिँ एउटा चाहिँ केही नियम बनाएर यसरी चल्नुपर्छ भनेर त्यो नियम अनुसारको चल्दाखेरि चाहिँ व्यवसाय मात्रै होइन, व्यवसायको पछाडि धेरै मान्छेहरूलाई सहजता हुन्थ्यो। जुन चाहिँ तपाईँको बिचमा चाहिँ यो लकडाउन चाहिँ खुल्यो, लकडाउन खोलिसकेपछि रेस्टुरेन्टहरू सबै सञ्चालन गरिएको छ, तपाईँको मल हरेक चाहिँ बजारहरू चाहिँ खोलिया छ, सबैले व्यापार गरिरहेको छ। अब तपाईँको चाहिँ तरकारी बजारमा हेरौँ, महलमा हेरौँ, बाटोमा हेरौँ, कत्रो भिडभाड छ हेर्नुहोस्। त्यो मान्छेलाई त्यो कोरोना भनेकै छैन अर्थात् कोरोना चाहिँ खत्तम भइसक्यो भन्ने माहौल देखिन्छ। तपाईँको गाडीहरू चाहिँ खुलाइदिया छ, गाडीहरू खुलाउँदाखेरि चाहिँ रातो बत्ती बल्या हुन्छ सडकमा, रातो बत्ती नबलेसम्म पनि छैन। बल्दाखेरि के हुन्छ
बाइकहरू सबै जोडेर बसेका छन्, गाडीहरू सबै जोडेर बसेका छन्, बाटो क्रस गर्ने मान्छे लाइनमा बसिरहेका छन्। अब त्यस्तो अवस्थामा त्यस्तो ठाउँमा चाहिँ सञ्चालन गर्न दिएको छ र गरिया छ होइन। अब चाहिँ तपाईँको यो यति चाहिँ साधारण यसलाई चाहिँ तरिका मिलाएर गर्दाखेरि तपाईँको चाहिँ पहिला 500 गर्ने हल थियो भने त्यहाँ 100 जना गर्ला होइन, अर्थात् तपाईँको 150 गर्ला, त्यो मिलाएर चाहिँ लान सकिन्थ्यो, गर्न सकिन्थ्यो। तर त्यो बजारको त्यो भिडभाड र त्यो कोलाहल कसैले देख्दैनन्, सरकारले देख्दैनन् होइन। अब तपाईँको चाहिँ अब त्यो के को आधारमा यो गरिया छ, कसरी गरिया छ र यो ब्याङ्केटको चाहिँ व्यवसायलाई अथवा यो क्याटरिङ यो चाहिँ तपाईँको पार्टी प्यालेस व्यवसायहरूलाई चाहिँ अलिकति चाहिँ यसको चाहिँ कुन तरिकाबाट भयो, यो तरिका अलि नमिलेर, अलिक सिस्टम नमिलेर अलिकति बढी पीडामा परेका छौँ जस्तो लाग्छ। यो सुरक्षा मापदण्ड जुन अहिले नेपाल सरकारले भनिरहेको छ, यो मापदण्डभित्र रहेर यो व्यवसाय सञ्चालन गर्न सकिन्छ कि सकिँदैन, कस्तो छ? अब हामी के भनिरहेका छौँ भने स्थानीय तहसँग सहकार्य गरेर स्थानीय तहले त्यसको निरीक्षण गरोस्, कुन ठाउँमा कतिजनासम्म व्यवसायीहरूले कतिजनासम्मको पार्टी गर्दाखेरि अथवा कार्यक्रम गर्दा त्यो नेपाल सरकारले दिएको मापदण्ड पुरा गर्न सकिन्छ होइन। त्यहाँ 50 जना हो कि 20 जना हो कि 100 जना हो कि 150 जना हो, त्यसको अनुगमन गरोस् र सोही अनुसारको स्वीकृति दियोस् तत्कालीन अवस्थामा भन्ने हाम्रो पहिलो माग छ। पहिलो माग। दोस्रो अर्को के छ भने राज्यले के भनिरहेको छ भने नेपाल सरकारले के भनिरहेको छ भने तपाईँ घरमा कार्यक्रम गर्नुहोस्, पार्टी प्यालेसमा नजानुहोस् भनेको छ। विवाह घरमा गर्नुहोस्, पार्टी प्यालेसमा नजानुहोस् भनेको छ। मन्दिरमा विवाह भइरहेका छन् तर पार्टी प्यालेस नछिर्नुहोस् भनेको छ। के कोरोनाको कहर नै अथवा उत्पादन गर्ने स्थान हो त पार्टी प्यालेस? बुझाइमा राज्यको कहाँ फरक पर्यो भन्ने कुरा हाम्रो। अर्को कुरा त्यहाँ फेरि के छ भने खाना खुवाउने क्याटरिङ हो। गएर चाहिँ बाहिर गएर हामीले खाना खुवाउँदा कोरोना चाहिँ नसर्ने, कोरोना वृद्धि नहुने होइन, र पार्टी प्यालेसमा त्यही खाना खुवाउँदाखेरि कोरोना वृद्धि हुन्छ भन्ने कुरा जुन बुझाइ छ राज्यको, त्यसप्रति हाम्रो आपत्ति हो। दोस्रो अब तेस्रो अर्को आपत्ति हाम्रो कहाँनिर छ भने प्याकिङ खाना खानुहोस् न भनिरहेछन्। तपाईँ हेरिनु भएको छ नेपाल सरकारका विभिन्न कार्यक्रम हुँदा प्याकिङ खाना गइरहेका छन्। प्याकिङ खाना कहाँबाट गएका छन्? पार्टी प्यालेसका किचनबाट गएका छन् या कुनै रेस्टुरेन्टका किचनबाट गएका छन्। प्याकिङमा कोरोना नसर्ने र हामीले प्रत्यक्ष दिँदा कोरोना सर्ने त्यस्तो पनि कहीँ हुन्छ जस्तो हामीलाई लाग्दैन। यो राज्यले बुझेन कि भन्ने लाग्छ हामीलाई। त्यहाँ पनि हाम्रो आपत्ति छ। यो बुझाउने प्रयास गर्नुभयो तपाईहरुले? हामीले माननीय गृहमन्त्रीज्यूको पनि हामीले ध्यानाकर्षण पत्र नै हामीले लगेर गृह मन्त्रालयमा लगेर दियौँ र उहाँले आश्वस्त पनि पार्नु भएको थियो। यसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी यसतर्फ कसरी हुन्छ तपाईहरुलाई सम्बोधन गर्ने प्रयत्न गर्छौं भन्नुभएको थियो। त्यो लकडाउन करिबन खुकुलो भएको अवस्था थियो। अघि नै सिंहजीले भने जस्तै जता बजारहरू खुलिरहँदाखेरि पनि एउटा महलमा गएर अब कसैलाई चाहिँ आरोप प्रत्यारोप नहोस् हैन, एउटा शपिङ महलमा अथवा एउटा किरानाको ठुलो चाहिँ होलसेल पसलमा कहीँ जाँदाखेरि तपाईँ हामी हेर्यौं भने त्यहाँ बिहानको समयमा खोलिएको 3 घण्टाको समयमा करिबन त्यहाँ 2000 मान्छेले त्यहाँ चाहिँ किनमेल गरिरहेको अवस्था हुन्थ्यो। त्यसको संख्यामा 3 घण्टामा 2000 मान्छे एक ठाउँ छिराउँदाखेरि प्रत्येक घण्टा प्रति मिनेट त्यहाँ कतिजना मान्छेहरूको चाहिँ फ्लो भयो होला त तपाईँ हामी क्याल्कुलेसन गरौँ, सरकारले क्याल्कुलेसन गरोस्। हामीले के भनिरहेका छौँ भने स्थानीय तहले हेरोस्। यदि कुनै साथीकोमा तपाईँको 500 जना भन्दा अथवा 500 जनाको चाहिँ पहिला चाहिँ सहज हुँदा थियो, अहिले तपाईँको 50 जना भन्दा मापदण्ड दिँदैन है। यी मापदण्ड पुरा 50 जना गरोस् भने हामी तयार छौँ। पहिलो। दोस्रो कुरा घरमा पूजा गर्नुहोस्, पूजा गर्दा क्याटरिङ बोलाएर खुवाउनुहोस्, त्यहाँ आपत्ति भएन। भन्नुको अर्थ के हो त? पार्टी प्यालेस नछिर्नुहोस् भन्नुको अर्थ के हो? हामीले नबुझेको, राज्यले बुझ्न नसकेको हो कि? हामी त बारम्बार तपाईहरु यो एभिन्यूज टेलिभिजन मार्फत पनि हामीलाई के अनुरोध गर्न चाहन्छ भने, आग्रह गर्न चाहन्छौँ भने राज्यले पार्टी प्यालेसको परिभाषा बुझ्न सकेन। यसको परिभाषा बुझ्नुपर्छ भन्ने मैले सुरुमै जुन राखेँ त्यही हो। परिभाषा बुझ्नु पर्यो नि पहिला। विवाह भनेको के हो? विवाहको परिभाषा नबुझ्ने, जन्ती जानुस् भन्ने, खाना पनि खानुस् भन्ने, तर पार्टी प्यालेसमा गएर होइन है। तपाईँ घरमा खानुस् या कुनै चौतारामा बसेर खानुस्, तर त्यसलाई खुवाउने भनेको क्याटरिङ हो। यो पार्टी प्यालेस व्यवसायीहरूले भोगिरहेको खास कम समस्या चाहिँ के? मुख्य गरी यसले 3वटा विषयलाई कोड गर्छ। एउटा त अहिले हामीसँग रहेका कर्मचारीहरूको पनि रोजीरोटी खोसिएको अवस्था छ। हामीले जेन तेन उहाँहरूलाई केही हदसम्म केही समयसम्म त उहाँलाई तलब भत्ता दियौँ, भत्ता नदिए पनि हामीले तलब दियौँ। सधैँभरि काम नगरी हामी दिन सक्ने अवस्थामा छैनौँ। किनभने गाई नै मर्यो भने दुध कहाँबाट आउँछ?
अब हामी व्यवसाय नै सिद्धिने अवस्थामा त हामीले दिन सक्दैनौँ। त्यस कारणले गर्दा अहिले हामीले त्यो दिन सक्ने अवस्थामा छैनौँ र त्यो 50,000 जुन हामीसँग आबद्ध मजदुर साथीहरू कर्मचारी साथीहरू हुनुहुन्थ्यो, एकजनाको परिवार 2 या 3 जनाको अहिलेको चाहिँ यो हेर्दा आँकडा हेर्दा पनि एकजना परिवारसँग 2 या 3 जना आश्रित भएको हुन्छ। यसले कतिजनालाई असर पार्यो र भोलि बेरोजगारी अन्त्य गर्ने जुन राज्यले नीति लिएको छ, समृद्ध नेपाल बनाउने भनिरहेको छ, त्यो समृद्ध नेपाल त यो कारणले बन्न सक्दैन। यो कारणले नेपाल बन्न सक्दैन। सबै बेरोजगार भयो भने एक आपसमा झैझगडा हुन सक्छ, हैन, खिच्चातानी हुन सक्छ, मर्न भन्दा बौलाउन निको भने जस्तै यसले चाहिँ एउटा भय स्थिति ल्याउन सक्छ र त्यस कारणले एउटा कज त्यो हो। दोस्रो, हामीले लिएको कर्जा, हामीले बनाउन संरचनाहरू बनाउन लिएको ऋणको हामीले समयमा ब्याज तिर्न सकेनौँ भने बैंक तथा वित्तीय संस्थाहरू पनि धराशायी बन्छन्। उहाँहरूले हामीलाई ब्ल्याकलिस्टेड गर्न खोज्नु भयो भने पनि हामीसँग सम्पत्ति नै तर त्यसमा त सहुलियत पाउनु भएको छैन। मौद्रिक नीतिले त अलिकति सहुलियत दिएको छ नि त त्यसमा त। अब सहुलियत चाहिँ राज्यले चाहिँ आफ्नो भाषणमा दियो, तर बैंक तथा वित्तीय संस्थाहरूले दिनुभएको छैन। यदि कुनै बैंक तथा वित्तीय संस्थाहरूले हामी यति मिनाहा गऱ्यौँ भनेर उहाँहरूले डाटा हामीलाई दिएर व्यवसायहरूलाई एका ठाउँमा दिनुभएको रहेछ भने दिनेहरूलाई हामी धन्यवाद दिन्छौँ। समग्रमा 99.9% चाहिँ व्यवसायहरूले त्यसबाट अहिलेसम्म कुनै सहुलियत लिएको हामीसँग आँकडा छैन, डाटा छैन र साथीहरूले पाएको नपाएको गुनासो गरेर नछ, पाएको चाहिँ धन्यवाद भनेर चाहिँ राज्यलाई भनिरहेको अवस्था छैन। र अर्को मैले तेस्रो कुरा पनि भन्न चाहन्थेँ, मैले 3वटा उदाहरण दिन लागिरहेको थिएँ। जुन हामीबाट घर भाडा अथवा जग्गा लिजमा लिएर हामीबाट उहाँहरूले चाहिँ भाडा असुली गरिरहनु भएको थियो, लिइरहनु भएको थियो, त्यसले धेरैको उहाँहरूको परिवार पनि धानिरहेको थियो। कसैले आफ्ना छोराछोरीलाई पढाइरहनु भएको थियो, कसैले त्यसबाट चाहिँ आफ्नो घर धानिरहनु भएको थियो। अहिले हामी भाडा दिने अवस्थामा पनि छैनौँ। जसले जग्गा धनीले हामीलाई चाहिँ आफ्नो जग्गाहरू लिजमा दिनुभएको थियो, हामीले बुझाउन नसक्दाखेरि उहाँहरू पनि पीडामा हुनुहुन्छ। यसले 3 ठाउँ असर गरिरहेको छ। मैले 3वटा कारण भनिराखेँ। हामी त अब दुध दिन नसक्ने गाई भनेर हामी सिद्धिसक्यौँ, होइन। बैंक तथा वित्तीय संस्था पनि हामीमा कहाँबाट उठाउने, छाला हड्डीबाट उठ्ने कुरा भएन, होइन। त्यसबाट दुध घिउबाट बेचेर उठ्ने कुरा थियो। अर्को कुरा, दुध घिउ बेचेर हामीले जुन चाहिँ घरबाट तिर्ने भनेर चाहिँ हामीले सम्झौता गरेका थियौँ, त्यो पनि दिन नसक्ने भइसकेपछि 3वटै क्षेत्र तहस नहस भएको छ र हामीबाट व्यवसाय गरेर अथवा हामीलाई बिक्री गरेर जुन फलफुल तथा तरकारीहरू वा मैले मिनरल वाटरका कुराहरू गरेँ, मिनरल वाटरका कुराहरू, ती कम्पनीहरू पनि अहिले एकजना व्यक्तिले घरमा कति पानी किनेर खान्छ, होइन। एकजना व्यक्ति महिनाभरि किन्ने पानी त हामीले चाहिँ नेटमा हामीले बेच्थ्यौँ, त्यहाँबाट हामी सेल्स गर्थ्यौँ। त्यो बापत मिनरल कम्पनीहरू पनि चलिरहेका थिए, त्यसबाट मजदुरहरू पनि सस्टेन भइरहेका थिए, त्यसले राज्यलाई ट्याक्स पनि तिरिरहेको थियो अथवा कम्पनी रेजिस्टर कार्यालयमा गएर केही न केही त बुझाइरहेको थियो। ती सबैले गर्दा अर्थतन्त्र नै राम्रो भएको छ। व्यवसायीलाई जबसम्म यो व्यवसायलाई संरक्षण प्रवर्धन गरिँदैन र अहिलेको अवस्थामा यसलाई बचाउनेतिर लागिएन भने अझै पनि यो अर्थतन्त्र अझै डामाडोल हुनेछ र यसभन्दा भयावह स्थिति सिर्जना हुन सक्छ भन्ने हाम्रो ठम्माइ छ। अब यो व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरो त यो महामारी नै अब अन्त्य हुनुपर्छ। महामारी त अब चाहिँ यति चाँडो अन्त होला जस्तो भन्न सकिन्न। अब चाँडो अन्त होला जस्तो पनि अवस्था देखिँदैन। हुन पनि अब सधैँभरि त गइराख्दैन होला। पहिलो कुरो त्यसलाई चाहिँ रोकथामतिर लाग्नुपर्ने हुन्छ र त्यो भइसकेपछि चाहिँ हिजोका दिनमा जसरी पार्टी प्यालेसहरू सञ्चालन भइरहेको थिए, यो अन्त भइसकेपछि त्यसरी पार्टी प्यालेस मजाले सहज रूपमा चलेर जान्छ। अहिलेको बिचको कुरामा चाहिँ कसरी एउटा दूरी मेन्टेनेन्स गरेर जाने भन्ने कुरामा चाहिँ भाइ पनि मैले भनिसकेको छु। त्यसलाई चाहिँ अलिकति समस्या देख्छु मैले पार्टी प्यालेस सञ्चालन गर्नको लागि। गोष्ठी सेमिनार हो भने त्यसलाई गर्न सहज हुन्छ, त्यसलाई चाहिँ मेन्टेनेन्स गर्न सहज हुन्छ र आगामी दिनमा पार्टी प्यालेस सञ्चालन गर्नको लागि यो कोरोना चाहिँ अन्त्यै हुनुपर्छ। अन्त भइसकेपछि मात्रै त्यो हिजोका दिनको अवस्थामा पार्टी प्यालेस सञ्चालन गर्न सकिन्छ। तर हामी छिमेकी राष्ट्रमा कुरा गऱ्यौँ भने त्यहाँ अब कोरोना हामीभन्दा निकै बढी त्यहाँ छ र प्रत्येक दिन 70,000, 80,000, 90,000को सङ्ख्यामा त्यहाँ बढिरहेको छ। तर त्यहाँ सबै व्यापारिक गतिविधि उनीहरूले सुरु गरिसकेका छन्। तर यसरी सबै कुरा ठप्प राखेर त अब कहाँ पुग्छौँ र हामी? अनि अलिकति त्यसरी गर्दा पनि रिक्स अब रिक्सै छ। अलिकति त्यहाँ त्यो छिमेकी राष्ट्रले अलिकति थाम्न पनि नसकेको अवस्था भएको कारणले पनि अलिकति जनसङ्ख्या ज्यादा भएको कारणले गर्दा पनि उहाँहरूले ओपन गर्नुपर्ने बाध्यता पऱ्यो जस्तो मलाई पनि लाग्छ। र ओपन गरे अनुसार पनि पार्टी प्यालेस, होटल, रेस्टुरेन्टहरू चाहिँ उहाँहरूले त्यस्तो गरी खोलाउन दिनुभएको पनि छैन, मैले हेर्दैछु। र ती कारणले गर्दा पनि जस्तै अब सेलुनका कुराहरू भए,
तपाईँको त्यति चालका कुराहरू भए, अलि सानसानो रेस्टुरेन्टहरूका कुराहरू भए, ती अलि ओपन रूपमा खुला छन्। र उहाँहरूले अब अनुगमन पनि अब हुनु पर्यो पहिलो कुरो त। अब विदेशी छिमेकी राष्ट्रहरूले अनुगमन राम्रो गरेका छन् भने त्यो कुराले पनि प्रभाव पर्छ, अलिकति सञ्चालन गर्न सम्भव रहन्छ। अब अनुगमनै भएन भने छाडा प्रवृत्ति भयो भने हामी चाहिँ अलिकति सक्दैनौँ कि भन्ने अवस्था रहन्छ। र छिमेकी राष्ट्रको कुरा हेरेर पनि अलिकति त्यसलाई विश्लेषण गरेर कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा गरेर अध्ययन गरेर सुरु गर्न सकिन्छ तत्काल पार्टीकाले। विष्णुजी, अब अगाडि चाहिँ कसरी बढ्ने? यत्तिकै सबै कुरा बन्द गरेर बसिराख्ने कि अगाडि पनि बढ्ने? त्यही त, अब यत्तिकै बसेर पनि सम्भव छैन। 6 महिना हामी बसिसक्यौँ, 6 महिना होइन 7 महिना लगभग भइसक्यो होइन। अब तपाईँको चाहिँ अब यसरी नै बसिराख्ने हो, अब अर्को 2-3 महिना बस्ने हो भने अब त्यही अघि चाहिँ हाम्रो लीला सरले नै भन्नुभएको जस्तै, जस्तो चाहिँ अब बैंक डुबाउनु हो होइन, जस्तो चाहिँ व्यवसाय डुब्नु हो, मजदुरहरू श्रमिकहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बेरोजगार हुनु हो, र ती श्रमिकहरू पछाडिको चाहिँ परिवार आश्रित परिवार उहाँहरूलाई चाहिँ समस्या हुनु हो। र एउटा चाहिँ अहिले तत्कालको लागि चाहिँ भनेको तपाईँको एउटा चाहिँ यो हलमा अर्थात् ब्याङ्केटमा पहिला चाहिँ 500 अर्थ्यो भने अहिले कति अट्छ? स्थानीय तहलाई दिने हो कि अर्थात् जिल्लामा कुनै अनुगमन टोली बनाएर गर्ने हो कि? ल यसरी यति जानसम्म तपाईँले यहाँ प्रोग्राम गर्न पाउनुभयो, यसरी चाहिँ सामाजिक दूरी कायम गर्नुहोस्, हामी चाहिँ तपाईँहरूको चाहिँ अनुगमन गरिराख्छौँ, त्यसो बेलामा पऱ्यो भने तपाईँको चाहिँ कारबाही पर्नुहुन्छ, तपाईँ बन्द गर्नुहोस् भन्ने तरिकाबाट चाहिँ सुरु गर्ने हो भने अब अहिले पहिलाको जस्तोमा त किन फर्किन्छ र अहिले तत्काल सम्भावनै छैन। र अहिले केही चाहिँ सपोर्ट व्यवसायलाई पनि सपोर्ट र तपाईँको मजदुरहरूलाई पनि सपोर्ट र तपाईँको चाहिँ सरकारलाई पनि सपोर्ट र बैङ्कलाई पनि सपोर्ट र त्यो सँगसँगै जोडिएको अरू आश्रितहरू जति चाहिँ सामानहरू खरिद गर्नेछौँ र तपाईँको ब्याङ्केटमा चाहिँ एउटा चाहिँ प्रोग्राम गर्दाखेरि भोलममा गर्दाखेरि भोलममा सामान आउने, भोलममा त्यहाँ त मान्छे आउनै पर्ने, खानै पर्ने। जस्तो घरमा चाहिँ तपाईँको चाहिँ आज चाहिँ हुस्कीहरू बियरहरू नखाए हुन्छ भनेदेखि तपाईँको पार्टी आएपछि खानै पर्ने भनेको त्यो त्यस्तो खालको चाहिँ माहौल बनेर त्यो सबैको व्यवसाय र हुने ठाउँ। अब तपाईँको चाहिँ चिकनकै कुरो गरौँ, एउटा रेस्टुरेन्टले चाहिँ जति चिकन बेच्ने हो त्यो चिकन भन्दा त तपाईँको कति भोलममा बेच्ने त्यो जस्तै हरेक कुराहरू भोलममा बेच्ने भएको कारणले गर्दाखेरि यो व्यवसायको हिसाबले सबैलाई अलिकति यसले असर गर्छ र असर परिरहेकै पनि छ। जस्तो चाहिँ अब चाहिँ ब्याङ्केटलाई मात्र चाहिँ किन यो यसरी चाहिँ टाढो राख्ने, रेस्टुरेन्ट खुला छ, यो अहिलेको त कुरो नगरौँ, अहिले त निषेधाज्ञा छ, अहिले त सबै बन्द नै छ। यो बिचमा लकडाउन र निषेधाज्ञाको बिचमा जुन रेस्टुरेन्टहरू खुलेका छ, जुन तपाईँको मान्छे त्यहाँ भिडभाडै छ, एउटा चाहिँ सानो नर्मली क्याफेहरूमा पनि हेर्नुहोस् चाहिँ ती सँगसँगै जोडेका टेबलहरू हुन्छन्, ती सँगसँगै जोडेका टेबलहरू त्यसरी छन्। मैले अघि पनि उदाहरण दिइसकेँ, बाटोमा हिँड्दा त्यस्तै छ तपाईँको चाहिँ त्यो चाहिँ सामाजिक दूरी त्यो कायमै हुँदैन होइन। तपाईँको हरेक बाटोमा जस्तो चाहिँ बाटोमा हिँड्दा होस्, मार्केटमै होस्, जुनसुकै मार्केटमा होस्, जुनसुकै महलमा होस्, र तपाईँको चाहिँ अब गाडीकै कुराहरू पनि गर्दाखेरि कतिपय गाडीहरूमा खाली हुन्थ्यो भने चाहिँ सार्वजनिक गाडीमा पनि त्यो सामाजिक दूरी कायमहरू भएको देखिएन। र अब सबै ठाउँमा त्यसरी चलिरहेको छ र त्यसरी भएको छ र अरूले चाहिँ जुन अधिकारहरू पाएको छ र त्यो अधिकार चाहिँ अहिले ब्याङ्केट अर्थात् चाहिँ यो पार्टी प्यालेसहरूलाई पनि एउटा चाहिँ तपाईँको मापदण्ड बनाएर यसरी चल्नुहोस् र यसरी जानुहोस् भनेर चाहिँ अगाडि बढायो भनेदेखि कम्तीमा एउटा चाहिँ नर्मल साधारण तरिकाले सबैलाई बाँच्न र बस्नलाई चाहिँ सपोर्ट हुन्थ्यो। र अब तपाईँको पूर्ण रूपले चल्नको लागि त अब यो कोरोनाको चाहिँ केही अलिकति निर्मूल नभइकन अर्थात् भ्याक्सिन अर्थात् चाहिँ के हुने हो, अब यसको चाहिँ केही होला, अर्थात् यो चाहिँ तपाईँको सामान्य रुवाखोकीकै रूपमा जाला के होला, यो अवस्थामा आइकन पूर्ण रूपमा त फर्किनेवाला छँदै छैन। किनभने तपाईँको जुन भिडभाडले एउटा चाहिँ तपाईँको चाहिँ भिडभाडले मान्छे चाहिँ खाने एउटा चाहिँ हलमा 500ले हुन्थ्यो भने अब तपाईँको त्यहाँ 100-150 भन्दा बढी त हुँदैन भनेको भोलमा व्यापार हुने कुरो त होइन। कम्तीमा सबै कुरालाई बाध्य र बचाउन अर्थात् टिक्न होइन। अब तपाईँको यो नगर्ने हो भनेदेखि तपाईँको चाहिँ धेरै चाहिँ व्यवसायहरू चाहिँ पलायन हुनुपर्ने छ र पलायन हुँदाखेरि तपाईँको चाहिँ यसको असर भनेको व्यवसाय मात्रै नभएर अन्य व्यवसाय र सँगसँगै तपाईँको चाहिँ बैङ्कहरूसम्म धराशायी हुने। र अघि सरले उदाहरण दिइसक्नु भयो, लीला सरले पनि गाई नै मरिसक्यो, दुध कहाँबाट दिने, त्यो हटेर छाला बिक्री भएर त कसैले चाहिँ बेचेर त केही आउनेवाला छैन। यो कुरा एकदम ठिक छ। यसलाई आधार मानेर गर्दाखेरि अब चाहिँ सरकारले चाहिँ अरू चाहिँ व्यवसायलाई जसरी चाहिँ सहज तरिकाले र एउटा सामाजिक दूरी कायम र यसरी गर भनेको छ, त्यो हिसाबले तपाईँको चाहिँ एउटा चाहिँ मार्ग बनाइदिएर यसरी चाहिँ अगाडि बढाइदियो
पनि व्यवसाय अगाडि चाहिँ सुरुवात हुन्छ र सुरुवात भइसकेपछि सबैलाई चल्न र सबैलाई बाँड्नको लागि एउटा आधार बन्छ, एउटा बाटो बन्छ भन्ने लाग्छ सबैलाई। लीलाजी, अब हामी अपेक्षा त यही गरौँ कि सक्दो छिटो यो कोरोना महामारी हामी बिचबाट हटोस्, तर अब यो सोचेर मात्रै हुँदैन, यो कति दिन जाने हो ठेगान छैन। 2 महिना पनि जान सक्छ, यो 2 वर्ष पनि लाग्न सक्ला। तर अब अगाडि चाहिँ कसरी बढ्ने? यसरी अर्थतन्त्रलाई बिल्कुलै ठप्प राखेर त हुन्न। अहिले हामीले पनि बुझ्दाखेरि कस्तो देखिरहेको छ भने अर्थविज्ञहरूलाई पनि हामीले बुझिरहेका छौँ, यही हिसाबले कोरोनालाई देखाएर अर्थतन्त्र यो व्यवसायहरू बन्द गर्दै जाने हो भने अबको 2 महिनादेखि 3 महिनाभित्रमा यो अर्थतन्त्रले ठुलो क्षति पुर्याउने र सरकारले राज्यले पनि आफ्नो प्रशासनिक खर्च धान्न नसक्ने अवस्था चाहिँ छ भन्ने चाहिँ अर्थविज्ञहरूले भनिरहेको अवस्था छ। र हामी यो आन्तरिक हिसाबले अर्थतन्त्रलाई बलियो बनाउनको लागि परेका व्यवसायीहरूलाई अहिले थेरापीको आवश्यकता छ। साथीहरूले के भनिरहनु भएको छ भने पूर्ण रूपमा खुलेपछि चलाउँला भन्ने भयो भने एउटा प्यारालाइसिस भएको मान्छेलाई तपाईँ पूर्ण रूपमा ठिक भएपछि हिँड्नुहोस् भन्नुभयो भने त्यो सम्भव छैन, किन उसलाई थेरापी गरेर हिँडाउने वातावरण सिर्जना गर्नु पर्यो। आज 1 कदम भोलि 2 कदम हिँडेर तन्काएर हिँड्यो भने त्यो भोलि चाहिँ पूर्ण रूपमा तङ्ग्रिएर हिँड्न सक्छ। तपाईँ तङ्ग्रिएर हिँड्नुहोस् भन्नुभयो भने त्यो तङ्ग्रिन सक्दैन, अझै प्यारालाइसिस बढ्न सक्छ, क्यान्सर हुन सक्छ त्यसबाट र त्यसले आफ्नो जीवन त्याग्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कोरोनालाई देखाएर अब कोरोना 2 वर्षसम्म रह्यो, 2 वर्षसम्म तपाईँले व्यवसाय बन्द गर्नुहोस् र 2 महिनापछि 2 वर्षपछि सञ्चालन गर्नु होला भन्ने अवस्था आयो भने न हामी रहन्छौँ, व्यवसाय रहन्छौँ, न राज्यले खर्च धान्न सक्छ। यो सम्पूर्ण चाहिँ अब तसनस हुन्छ। यो चाहिँ अर्थविज्ञहरूले पनि भनिरहेको अवस्था छ। मेरो भनाइ कहाँनिर हो भने एउटा अर्थतन्त्रलाई आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउनको लागि त्यसको मेरुदण्डको रूपमा रहेको पार्टी ब्यालेन्स तथा क्याटरिङहरू र हामी जस्तै समान किसिमका व्यवसायहरू जस्तै होटलहरू पनि छन्, ठुल्ठुलो तारै होटलहरूले पनि गरिरहेका छन् होइन, ठुल्ठुला कार्यक्रममा त्यहाँ गर्छन्, सरकारले धेरै पैसा भएको मान्छे त्यहाँ पनि जान्छन् होइन। त्यति मात्र होइन, धर्म संस्कार र संस्कृति अनुसारका जुन हामीले कार्यक्रमहरू रीतिरिवाज अनुसार कार्यक्रमहरू गरिरहेका छौँ, त्यो रीतिरिवाज अनुसारका कार्यक्रम गर्दाखेरि कहीँ न कहीँ मनी फ्लो भइरहेको थियो, बजारसम्म पुगेको थियो, घरभित्रको पैसा बाहिरसम्म पुगिरहेको थियो र त्यसले धेरै ठाउँमा चाहिँ बजारीकरण गर्दै गर्दै सबैका पकेट नपुगेर फेरि फर्केर राज्यको ढुकुटीमा र फेरि फर्केर यहाँ गरिरहेको थियो। यो चलायमानको स्थिति बनेन भने यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी मानिलिनुहोस् अबको वैशाखसम्म कोरोना रहला, वैशाखसम्म हामी निषेधाज्ञाको रूपमा गयौँ भने तपाईँ हामी नै भनौँ हामी चल्न सकौँला त, अरूलाई नहेरौँ, व्यवसायलाई नहेरौँ, हामी स्वयंलाई हेरौँ, हामी व्यक्ति चल्न सक्छौँ कि सक्दैनौँ होइन। त्यस कारणले गर्दा म यो कोरोनाको कारणले अर्थतन्त्रको दबाव र प्रभाव भन्ने चाहिँ यो लोकप्रिय कार्यक्रम एभिन्यूज टेलिभिजनले सञ्चालन गरिरहेको छ, यसबाट म राज्यलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने एउटा पार्टी ब्यालेन्स व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्ष मात्रै नभएर एउटा यो देशको नागरिक पनि भएको हुनाले पनि म के अनुरोध गर्न चाहन्छु भने यदि हामीले अर्थतन्त्रलाई बलियो बनाउनको लागि राज्यले तत्कालै यो नीतिमा परिवर्तन गरेन भने कोरोनाको पूर्ण निराकरण आउँदासम्म व्यवसाय सञ्चालन हुँदैन भन्ने चाहिँ नीति बनाएर राज्य अगाडि बढ्यो भने तपाईँ हामी यहीँ छौँ, यो कार्यक्रममा राखिरहेका छौँ। यसले धेरै नै तहस बनाउने छ र यसलाई मैले अघि नै उदाहरण दिए जस्तै प्यारालाइसिस भएकोलाई थेरापी गरेर अगाडि बढाउने भनेको स्थानीय तहलाई यसको अनुगमन गर्न दियोस्, त्यहाँ कति बराबरको क्षमता गर्ने छ। अघि हाम्रा साथीहरूले पनि भनिरहनु भएको छ पार्टी प्यालेसभित्र छिर्दा होइन अथवा एउटा राज्यले कार्यक्रम गर्दाखेरि तपाईँ हेरिरहनु भएको छ हाम्रा मान्यज्यूहरू कतिजना हलभित्र छिर्नुहुन्छ, त्यहाँ पनि चेक गर्ने भनेको के चेक गरिरहनु भएको छ उहाँहरूले, थर्मल गन्दा टेम्परेचर चेक गर्नु छ। त्यो टेम्परेचर थर्मल गन्दा टेम्परेचर चेक गर्न त हामी पनि सक्छौँ, हाम्रा कर्मचारीलाई हामी पिपी लगाइदिन सक्छौँ, हामी सेनिटाइजरको प्रयोग गर्न सक्छौँ, मास्क लगाइदिन सक्छौँ, सामाजिक दूरी हामी उहाँहरूले भने 1 मिटर राख्न सक्छौँ भने त्यति गर्दा हामीले कार्यक्रम सञ्चालन किन गर्न नपाउने भन्ने कुरा हो र यो गर्नुपर्छ भन्ने कुरा हो। आगामी दिनमा यसरी हामी अगाडि बढिएन भने यसले पुर्याउने असर भनेको व्यवसाय त हामी त रहेनौँ एउटा देशका हामी नागरिक पनि नरहौँला होइन, किनभने हामी बेनिफिटेड भएर चाहिँ हामी चाहिँ धराशायी बन्न सक्छौँ, तर यसले राज्यलाई ठुलो क्षति पुर्याउँछ। क्षति हुनेबाट राज्यले समयमै सचेततापूर्वक एकदम सचेततापूर्वक यसलाई चाहिँ अगाडि बढाएर अर्को नीति अवलम्बन गरोस् भन्ने हाम्रो चाहना हो। यस कार्यक्रम मार्फत त्यो पनि सूचना प्रवाह होस् भन्ने हामी चाहन्छौँ। अन्तिममा हामी एकदमै अन्तिममा लीलाजी म सानो एउटा अहिले व्यवसायहरूको अवस्था चाहिँ कस्तो छ? उनीहरू पुनः सञ्चालन गर्नु पर्यो भने उनीहरू पुनः सञ्चालन गर्न सक्ने अवस्थामा छन् त आर्थिक हिसाबले? आर्थिक रूपले भन्दा पनि अब म तपाईँलाई एउटा सानो डाटा पनि पेश गरौँ।
अहिलेको यो 6 महिनाको पिरियडमा चैत्र 7 गतेदेखि अहिलेसम्मको पिरियडमा करिबन 150 पार्टी प्यालेसहरू अहिले बन्द गर्ने अवस्थामा छन्। त्यो कारण भनेको एउटा उहाँहरूको जग्गा घरधनीसँगको उहाँहरूले चाहिँ तिर्न नसक्नुको अवस्था र ब्याङ्कले बारम्बार ताकेता गरिसकेपछि उहाँहरूले अघि नै राजनजीले भने जस्तो मान्छे व्यवसाय परिवर्तन गर्न खोज्नु भनेको के भने त्यसबाट छोडेर अर्को ठाउँ जानु हो। अर्को ठाउँ छोडेर जानु भनेको त्यसबाट राज्यले केही पाउँथ्यो त्यो पनि गुमाउनु हो। व्यवसायले त गुमाए। त्यसकारणले 150 जति हाम्रा देशभरिका पार्टी प्यालेसहरू अहिले बन्द हुने प्रक्रियामा छन् र करिबन 110-12 जना साथीहरूले त हामीलाई फोन गरेर यसबाट कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर सल्लाहहरू लिइरहेका छन् महासङ्घसँग पनि। र अहिले हामी खोल्न सक्ने अवस्थामा यदि हाम्रो चाहनाले हामी व्यवसायीले एउटा व्यवसाय गर्नुपर्छ र हामी सस्टेन हुनुपर्छ भन्ने हाम्रो चाहना नभएर हामीसँग आबद्ध कर्मचारीहरू पनि बाँच्न पाउनुपर्छ, राज्यलाई पनि यसले अर्थतन्त्रमा केही टेवा पुर्याउन सक्छ भन्ने हाम्रो हेतुले हामी व्यवसाय एकजना बाँच्ने कुरा होइन। यी तीनवटा कुरालाई फ्युजन गरेर राज्यलाई अर्थतन्त्रमा बलियो बनाउनको लागि व्यवसाय सञ्चालन गर्न दिनुपर्छ। त्यसका चाहिँ मापदण्डहरू राज्यले तोकोस्, हामीसँग विज्ञ समूहसँग छलफल गरोस् हैन, विज्ञ समूहसँग छलफल गरेर सहकार्य गरेर हाम्रो पनि व्यवसायहरू सञ्चालन गर्न सक्छौँ हामी भन्ने हामीलाई लाग्छ र त्यसको लागि हाम्रा सम्पूर्ण व्यवसायी साथीहरू तयार नै हुनुहुन्छ। हामी सबै प्रदेशका जिल्ला प्रदेश अध्यक्षहरूसँग पनि हाम्रो सहकार्य भइरहेको छ, सारे डाटा सङ्कलन गरिरहनु भएको छ। त्यसकारणले गर्दा हामी सक्छौँ भन्ने हामीलाई लाग्छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका अध्यक्ष लीला बहादुर जोशी, त्यस्तै काठमाडौँबाट पार्टी प्यालेस सञ्चालक विष्णु कुमार श्रेष्ठ र दमकबाट पार्टी प्यालेस सञ्चालक राजन दङ्गाल। हामी कुरा गरिरहेका थियौँ कोरोना महामारीले पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायीमाथि पारेका असरबारे। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।